दर्शकबिन नमस्कार, नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज पनि बस्दैछ। हिजो दिनभरि बैठक बस्ने भनियो तर बस्न सकेन। खास गरी निर्वाचनको हार, चुनावी हार कसले बेहोर्ने अथवा त्यसको जिम्मेवारी कसले लिने भन्ने विषयमा नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक अड्किरहेको छ। सम्भवत आजको बैठकले ती विषयलाई किनारा लगाएर नयाँ रणनीति बनाउँदै अगाडि बढ्न सक्छ भनेर भनिएको छ, तर त्यो देखिएको छैन परिवेश त्यस्तो कि संस्थापन पक्ष र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष बीचको टकरावका कारण पनि यी विवादको विषय बनेको छ कि आजको बैठक र आगामी दिनमा नेपाली कङ्ग्रेसले तय गर्ने बाटोहरू कस्तो हुन सक्छन् भन्ने सवालमा छलफल गर्नेछौँ। र छलफलका लागि हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता केन्द्रीय सदस्य कल्याण गुरुङ हुनुहुन्छ र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद मिलनजी। तपाईँलाई सुरुवात नै सोधौँ न है तपाईँलाई। हुन्छ। निर्वाचन पछिको हार सभापतिले लिने या समग्र नेतृत्वले लिने? अहिले छलफल चलिरहेको छ। आज यसको निष्कर्ष आउँछ। तपाईँ युवा नेताहरूको एउटा समूह छ नि, तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरूको चाहिँ धारणा के हो, यो हारको जिम्मेवारी कसले लिनुपर्छ? अनि मुख्य रूपमा हामीले जुन हाम्रा कुराहरू धारणाहरू छन् नबुझे हामीले लिखित रूपमा नै हामी 15 केन्द्रीय सदस्यहरू मिलेर 9 बुँदामा हामीले लिखित रूपमा नै प्रस्ताव दर्ता गरिसकेका छौँ। त्यसैले जब 9 बुँदामा प्रस्ताव दर्ता गरिसकेपछि आजको जुन बैठक हो, आजको बैठकमा ती बुँदाहरूबारे प्रस्तावहरू आउनुपर्छ भन्ने हाम्रो धारणा हो। र मलाई लाग्छ आजको जुन बैठक हो, आजको बैठकमा त्यो प्रस्तावहरू उप केही न केही धारणाहरू आउला, त्यसपछि हामीले हाम्रो धारणाहरू भन्छौँ। अचम्मको कुरा के छ भने नि, समग्रमा अहिलेसम्म तपाईँहरूको लाइन अथवा त्यहाँभित्र भएको र बाहिर तपाईँहरूले बोल्नुभएको सबै विषयवस्तु हेर्दाखेरि समग्र हारको जिम्मेवारी सभापतिले लिनुपर्छ भन्ने खालको लाइन देखिन्छ। तपाईँ पनि केन्द्रीय सदस्य हो, तपाईँ पनि नेतृत्व हो, र तपाईँ लगायत धेरै नेतृत्वहरूले समान रूपमा जसको भागमा जति पर्छ त्यति हारको जिम्मेवारी लिनुपर्ने हो या निश्चित समूह या व्यक्तिलाई त्यो थन्काउनु पर्ने हो? होइन, मूलभूत रूपमा हालका कारणहरू के भयो, किन पार्टी हार्यो, पार्टी त हारेको हो नि, सबैले देखेको छ। प्रदेश सभामा हामी हार्यौँ, प्रतिनिधि सभामा हामी हार्यौँ, यसलाई लुकाएर त लुकाउने कुरो त छैन। स्थानीय निर्वाचनमा हामी हार्यौँ, स्थानीय तहको निर्वाचनमा पनि हामी पराजित भएका छौँ नि। प्रदेश सभाको निर्वाचनमा पराजित भयौँ, प्रतिनिधि सभाको निर्वाचनमा पराजित भयौँ। यो तथ्यलाई कसैले लुकाउनु त सक्दैन। पार्टी किन हार्यो भन्ने त्यसका कारणहरू त पहिले खोतल्नु पर्यो। के कारणले गर्दा पार्टी हाल्यो त, त्यो पार्टी हारका कारणहरूबारे पहिले हामी सबैजनाले त्यसको विश्लेषण गरौँ, के कारणले पार्टी हार्यो। जुन कारणहरू हामीले पत्ता लगाइसकेपछि, असल कारणहरू पत्ता लगाइसकेपछि, वास्तविक कारणहरू पत्ता लगाइसकेपछि, त्यसपछि त्यो कारणहरू कसरी हटाउने, त्यसका निराकरणहरू के हुन सक्छन्, त्यो निराकरणतिर जानुपर्छ। तपाईँहरूको प्रहार चाहिँ नेतृत्वमा देखिन्छ, खास गरी अझ भन्दाखेरि सभापतिमा देखिन्छ। सभापतिले एकलौटी ढङ्गले र आफू खुसी ढङ्गले चलाएका कारण, पार्टी चलाएका कारण हार बेहोर्नु पर्यो भन्ने खालको तपाईँ युवा नेतृत्वको लगभग त्यस्तो लाइनबाट तपाईँको विश्लेषण आएको छ यो चुनावी हारको सवालमा। तपाईँहरू किन त्यति धेरै निर्मम तरिकाले प्रहार गर्दै हुनुहुन्छ, के समस्या देख्नुहुन्छ त्यहाँ? होइन, हामीले हाम्रा धारणाहरू केन्द्रीय कार्य समितिको बैठकमा स्पष्ट रूपमा राखिसकेका छौँ, मौखिक रूपमा पनि राखेका छौँ, लिखित रूपमा पनि राखेका छौँ। त्यसैले मौखिक र लिखित दुवै रूपले हामीले प्रस्तावहरू, हामीले मात्र होइन, केन्द्रीय कार्य समितिका हरेक वक्ताहरू जो जसले बोल्नुभयो, केन्द्रीय सदस्यज्यूहरूले जो जसले बोल्नुभयो, उहाँहरूले आफ्नो धारणाहरू कसैले लिखित रूपमा, कसैले लिखित र मौखिक दुवै रूपमा, कसैले मौखिक रूपमा मात्रै दर्ज गराइसक्नु भएको छ। केन्द्रीय कार्य समितिको बैठकमा आधिकारिक रूपमा आफ्ना धारणाहरू दर्ज भइसकेको स्थिति छ। त्यसैले ती धारणाहरूमा छलफल गरेर ती धारणाहरूको चाहिँ सबैलाई, सबै धारणाहरूलाई समेट्ने किसिमले प्रस्तावहरू आउनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यो प्रस्तावहरू आएपछि त्यसपछि अनि हामी आफ्नो धारणा के हुनसक्छ, आफ्नो विचार के हुनसक्छ, हाम्रो कार्यदिशा के हुनसक्छ, अनि हामी केन्द्रीय कार्य समितिको बैठकमा राख्छौँ। सभापतिको तयारी अथवा महामन्त्रीको तयारी के देखियो भन्दाखेरि, यी दुई वाम गठबन्धनका कारण मात्रै पराजित भइयो खालको भन्ने खालको उहाँहरूको प्रतिवेदनको तयारी छ। लगभग तपाईँहरूकै आशय बुझ्दाखेरि पनि त्यो देखिन्छ, तर तपाईँहरू त्यसमा मान्न तयार पनि हुनुहुन्न होइन? हामी त्यो एउटा त्यो भयो त, हामी स्थानीय तहको निर्वाचनमा होइन माओवादीसँग सहकार्य थियो होइन, हाम्रो त के हो भने वाम, यो के अरे, दुईटा कम्युनिस्ट पार्टी मध्ये एउटा
सँग त हाम्रो किसान सहकार्य थियो नि त माने त्यो मात्रै कारण होइन त्यही भएर मैले के भनिरहेको छु भने हामी यत्रो छलफल भयो यत्रो दिन गम्भीर रूपले आफ्ना धारणाहरू राख्नु भयो सबै केन्द्रीय सदस्यज्यूहरूले आफ्ना धारणाहरू राखिसक्नु भएको स्थिति छ यो गम्भीर कुरा हो यो गम्भीर मोडमा आज पार्टी उभिएको छ गम्भीर मोडमा पार्टी उभिँदाखेरि हामीले हारको गम्भीरतापूर्वक विश्लेषण गरौँ हारका कारणहरू गम्भीरतापूर्वक विश्लेषण गऱ्यौँ भने मात्र हामी त्यस्तो कारणहरूको वास्तविकता पत्ता लगाउन सक्छौँ वास्तविक कारणहरू पत्ता लगायो भने मात्रै त्यसको निराकरण निस्किन सक्छ भावनात्मक रूपले हामीले कारणहरू खोज्न थाल्यौँ हामीले के छ भने कसैप्रति चाहिँ दुराग्रह राखेर कारणहरू खोज्न थाल्यौँ कसैप्रति पूर्वाग्रह राखेर हामीले कारणहरू खोज्न थाल्यौँ भने वास्तविक कारणहरू पत्ता लाग्दैन तपाईँहरूको भूमिका त्यस्तो देखियो नि खास गरी पूर्वाग्रही तरिकाले अझ भन्दा मैले अघि पनि जोडेँ सभापतिलाई नै अत्यन्तै धेरै लक्षित गरेर तपाईँहरूको धारणा त्यसरी आइरहेछ अनि हामीले हाम्रो धारणा भनेको त हामीले मौखिक रूपले पनि राखेका छौँ लिखित रूपले पनि राखेका छौँ मौखिक सबै धारणामा त्यस्तो देखिन्छ क्या खास गरी हामी सबैका कारणले गर्दाखेरि पराजय बेहोर्नु पर्यो अब हामी सबै लागौँ भन्ने भन्दा पनि यो जिम्मेवारी यो हारको जिम्मेवारी निश्चित नेतृत्वले लिनुपर्छ भन्ने तरिकाले लाग्नु त कुनै व्यक्तिमाथि अथवा नेतृत्वमाथि प्रहार गर्ने बाहेक अरू त होइन नि त कङ्ग्रेस बनाउने अभियान त होइन होला नि त हामी केन्द्रीय कार्य समितिको बैठकमा हामीले मैले अघि पनि भने लिखित रूपमा मौखिक रूपमा आफ्नो धारणाहरू राखिसकेको स्थिति छ त्यो धारणा समग्र धारणा हामीले मात्रै होइन हामी 15 युवा केन्द्रीय सदस्यहरूले लिखित रूपमा पनि एउटा प्रस्ताव नबुधे प्रस्ताव थपेर 10 बनाएर यो हार हामी सबैको कारण बेहोरेको र हामी सबै कङ्ग्रेस बनाउन लागौँ न भनेर तपाईँले किन थप्नु अनि हारको कारण त पत्ता लगाउनु पर्यो नि हारको कारण के हुनसक्छ त 1, 2, 3, 4, 5, 6 बुदागत रूपमा ल्याउँ कारण पत्ता लगाउन तयार छैन नेतृत्व एकछिनलाई होइन एकछिनलाई छलफल चलिरहेको छलफल चलिरहेको छ हारको कारणहरू के हुनसक्छन् हिजो 13 दिन थियो छलफल सुरु भएको आज 14 दिन हुन्छ सकभर आज बैठक टुङ्ग्याउने भन्ने छ हिजै टुङ्ग्याउने भन्ने थियो बैठक नबसेर आज बस्दैछ यत्रो 12 दिनसम्म छलफल बिचमा ग्यापिङ भए पनि 12 दिनसम्मको छलफलमा नटुङ्गिएको विषय एक दिनको तपाईँको 2-4 घन्टाको बैठकमा तपाईँको समीक्षा हुन्छ र यो छलफलमा गम्भीर कुराहरू जुन आयो त्यो गम्भीर कुराहरूलाई गम्भीरतापूर्वक लिएर गम्भीर छलफलबाट गम्भीरतापूर्वकै निष्कर्षमा जानुपर्छ यदि हामीले त्यसमा अलिकति पनि हेलचेक्राई गऱ्यौँ भने त्यसले वास्तविक निष्कर्ष निक्लिन सक्दैन त्यही कसैले पनि हेलचेक्राई नगरौँ त्यसो भए कङ्ग्रेस बैठकलाई किन त्यति छिटो टुङ्ग्याउनु पर्ने हतार तपाईँलाई किन अब छलफलै सकिएर जान्छ तपाईँको टुङ्ग्याउने कुरा होइन छलफल गरेर एउटा निष्कर्ष निकाल्नु त पऱ्यो नि निष्कर्ष निकाल्नु परेन निष्कर्ष निकाल्नलाई त अब सबैले बोलिसक्नु भएको स्थिति छ होइन अब केही पदाधिकारी र सभापतिज्यूको बोल्नलाई बाँकी स्थिति छ भनेपछि अब एउटा निष्कर्षमा त जानु पऱ्यो नि हाम्रो छलफल त भयो त निष्कर्ष निकाल्न सबैभन्दा गाह्रो काम के हुन्छ भने छलफलमा धारणा राख्नलाई सबैले आफ्नो धारणा राख्नुहुन्छ सहज हुन्छ त्यो सहज हुन्छ त त्यसको निष्कर्ष निकाल्न त के गाह्रो हुने रहेछ नि हामीले जुन निष्कर्ष निकाले आखिर हामीले राखेको धारणा हो हाम्रै पार्टी हो यो पार्टीमा कारणहरू पनि हामीले नै खोज्ने हो यसको निराकरण पनि हामीले नै गर्ने हो अरू कोही आएर त गरिदिँदैन भोलि पार्टीलाई हामीले आउने दिनमा यो देशको सबैभन्दा बहुमत प्राप्त पार्टी नम्बर एक पार्टी निर्माण गर्ने दायित्व पनि हाम्रै नै हो नि त्यसैले हामीले नै बसेर हामीले नै राखेका धारणाहरू जुन धारणाहरू देशभरिका साथीहरूको सुझावबाट उहाँहरूले दिएको इनपुटबाट हामीले केन्द्रीय कार्य समितिमा राख्यौँ त्यो धारणा उप त गम्भीरतापूर्वक छलफल हुनु पर्यो अनि गम्भीरतापूर्वक निष्कर्ष निकाल्नु पर्यो जब गम्भीरतापूर्वक हामी निष्कर्ष निकाल्छौँ अनि मात्र वास्तविक निष्कर्ष निक्लिन्छ होइन भने आग्रह वा पूर्वाग्रहबाट राखिएको या निकालिएको निष्कर्षले हामी वास्तविक धरातलमा उभिन सक्दैनौँ र हामी वास्तविक निराकरणको उपायतिर जान सक्दैनौँ त्यसो भए अहिलेसम्मको यो केन्द्रीय कार्य समितिको बैठकमा जति बहस भयो छलफल भयो यी छलफल पछाडि अब निष्कर्ष कतातिर जाँदैछ के निष्कर्ष निस्किँदैछ के भन्नुहुन्छ तपाईँ निष्कर्षको विषयमा एकदम छलफल भएको छ घनीभूत रूपले गम्भीरतापूर्वकै छलफल भएको छ आफ्ना धारणाहरू खुलस्त रूपले राख्नुभएको छ त्यो निष्कर्ष निकाल्ने कुरामा पनि तपाईँलाई के छ साथीहरूले जो गरिरहनु भएको छ अग्रजहरूले जुन गरिरहनु भएको छ अग्रजहरू साथीहरूले खुलायम रूपले आफ्नो धारणा राख्नु भएको छ त्यहाँ अब निष्कर्ष जुन आउँछ त्यो निष्कर्ष के भने असाध्यै राम्रो आओस् किन देशभरिको नेपाली कङ्ग्रेसका जो नेपाल शुभेच्छुकहरू हुनुहुन्छ नेपाली कङ्ग्रेसका जो कार्यकर्ताहरू हुनुहुन्छ नेताहरू हुनुहुन्छ जो केन्द्रीय कार्य समितिमा हुनुहुन्न हामीभन्दा पनि लामो समयसम्म दुःख गरेका मानिसहरू हुनुहुन्छ शहीद परिवारका सदस्यहरू हुनुहुन्छ लामो समयसम्म लोकतन्त्र र पार्टीको लागि जेल जीवन बिताउनु भएकाहरू हुनुहुन्छ नयाँ पुस्ताका युवाहरू हुनुहुन्छ त्यो उहाँहरू किन पत्रकार साथीहरू हुनुहुन्छ प्राध्यापक साथीहरू हुनुहुन्छ जो नेपाली कङ्ग्रेसका शुभचिन्तकहरू पनि हुनुहुन्छ देशभित्र मात्रै होइन विदेशमा बस्नुभएका नेपालीहरू जो लोकतन्त्रका शुभचिन्तक हुनुहुन्छ उहाँहरूले पनि के अपेक्षा गर्नुभएको छ भने
यो नेपाली कङ्ग्रेसको बैठकले एउटा ठोस निष्कर्ष निकाल्यो। त्यही त, सारा नेपाली कङ्ग्रेसका शुभचिन्तकलाई पनि चित्त बुझ्ने खालको निष्कर्ष के हुन्छ? मुख्य गरी देखियो त के भन्दाखेरि, आगामी नीति तय गरेर अगाडि बढ्ने भन्दा पनि तपाईँहरू निर्वाचनमा बेहोरेको पराजयको जिम्मेवारी दोष कसलाई थोपर्ने भन्ने नै तपाईँहरूको निष्कर्ष देखिन्छ। दुईटा, एउटा सभापतिलाई त्यो दोष थन्काइयो भने अथवा दिइयो लगाइयो भने कति कङ्ग्रेसी खुसी हुन्छ, र होइन समग्र सबै नेतृत्वमै यो दोष राखियो अथवा सबै नेतृत्व नै यसको जिम्मेवार हो भनियो भने कति कङ्ग्रेस खुसी हुन्छन्? तपाईँको आकलन के छ? अनि यसमा स्पष्ट हामीले भनेका छौँ कि हारका जुन कारणहरू हुन् त्यो हारका कारणहरू त पत्ता लगाउनै पर्छ। तपाईँले त लगाइसक्नु भयो होला नि त, बारम्बार भन्नुभएको छ। हामीले भनेको कारणहरू मात्रै होइन कि, हामीले भनेको कारणलाई थप गर्दै अरू कारणहरू पनि केन्द्रीय कार्य समितिका सदस्यज्यूहरूले भन्नुभएको छ। केवल हामी 15 जनाले बोलेको या 15 जनाले लिखित दस्तावेज दिएका कारणहरू मात्र होइन, त्यसमा अरू कारण पनि आएका छन्। त्यसैले गम्भीरतापूर्वक सबै केन्द्रीय सदस्यज्यूहरूले जुन धारणाहरू प्रस्तुत गर्नुभयो त्यो धारणाहरूलाई हामीले समायोजन गरेर एउटा निष्कर्ष निकाल्ने मन्थन गरेर एउटा निष्कर्ष निकालिसकेको छैन। निष्कर्ष के हुन सक्ला, के गर्दाखेरि ठिक निष्कर्ष निकालिसकेको छैन, निष्कर्षको विषयमा पनि छलफल भइरहेको छ। त्यसैले अहिले नै निष्कर्ष तपाईँलाई मैले अहिले नै एउटा पोइन्टमा चाहिँ यो गर्दा ठिक हुन्छ भन्यो भनेदेखि समग्र नेतृत्वसँग एउटा धारणा त हुन्छ नि, पार्टी बनाउने सवालमा अरू व्यक्तिसँग जोडेर दोषारोपण अरू सबै कुरा छोडेर नेपाली कङ्ग्रेस बनाउने हो भने नेपाली कङ्ग्रेसको यो बैठकको निष्कर्ष के हुनुपर्छ? त्यसो भए तपाईँको धारणा निष्कर्ष के हुनुपर्छ भन्नेमा छलफल चलिरहेको छ होइन? हाम्रो धारणामा हामीले स्पष्ट रूपमा के भनेका छौँ भने पार्टी विधानसँग ढङ्गले चल्नुपर्छ। विधानभन्दा माथि कोही पनि छैन, विधानसँग ढङ्गले पार्टी चल्नुपर्छ भनेर हामीले बारम्बार भनिरहेका छौँ। हामीले यो पनि यो निष्कर्षमा निकाल्दाखेरि पनि विधानसँग ढङ्गले नै हामीले निष्कर्षमा पुग्नुपर्छ, विधानसँग ढङ्गले नै हामी सबैजना अगाडि बढ्नुपर्छ, विधानभन्दा माथि कोही पनि छैन। त्यसैले विधानले जुन दिएको परिधि छ त्यो परिधिलाई नाग्ने अधिकार कसैलाई पनि छैन। त्यो विधानको परिधिभित्र रहेर हामी निष्कर्ष खोजौँ, विधानको परिधिभित्र रहेर हामी छलफल गरौँ, विधानको परिधिभित्र रहेर हामीले आगामी दिनका जुन भावी कार्यदिशाहरू पत्ता लगाउँ, त्यो भावी कार्यदिशालाई लागू गर्ने सवालमा पनि विधानको परिधिभित्रै रहेर गरौँ, विधानलाई कसैले पनि ननागौँ। त्यसै विधानभित्रले जे जे दिएका छन्, जस्तै महासमितिको बैठक विधानको धारा 20 अन्तर्गत हामी महासमितिको बैठक राख्न सक्छौँ नि त। महासमितिको बैठक हामीले डाकेर महासमितिको बैठकमा छलफल गर्न सक्छौँ, किनभने महासमितिको बैठकमा आखिर 165 निर्वाचन क्षेत्र प्रतिनिधि सभाको, प्रदेश सभाको 330 निर्वाचन क्षेत्र, स्थानीय तहको त्यत्रो चाहिँ स्थानीय तहहरूबाट जुन पार्टीले हार बिहोरेको छ, कतिपय ठाउँमा विजय बिहोरेको छ, सबै ठाउँ एउटै कारण छैन। झापामा एउटा कारणले हार्यो भने तपाईँलाई के हो भने दार्चुलामा अर्को कारणले हारे हुनसक्छ नि, मनाङमा एउटा कारणले हार्यो भने महोत्तरीमा अर्को कारणले हारेको हुनसक्छ नि, काठमाडौँमा एउटा कारणले हार्यो भने तपाईँलाई भक्तपुरमा अर्को कारणले हारे हुनसक्छ। त्यसै सबै ठाउँको कारणहरू फरक हुनसक्छन्। हामीले एउटै के छ भने सबै रोगलाई एउटै दबाई चाहिँ प्रिस्क्राइब गरेर हुँदैन। यस्तो रहेछ नि, तपाईँले महासमितिको बैठक र विधानको कुराहरू गर्दै हुनुहुन्छ, अब पार्टी सभापतिज्यूले पदाधिकारी नियुक्ति गर्दाखेरि त्यो विधान विपरीत नै हुन्छ, अब समय नागर गइसक्यो, त्यो एउटा सवाल रह्यो। मुख्य गरी चाहिँ तपाईँहरूको बैठक छलफलहरू नेपाली कङ्ग्रेस यस्तो राजनीतिक दल लाग्न थाल्यो कि नेपाली कङ्ग्रेस जे भन्दा पनि हुने खालको जस्तो देखिन्छ कि तपाईँहरू सबै 99% नेता अथवा नेतृत्वले यो बेठिक छ भनेर भन्दा भन्दै पनि 1% होइन भन्दाखेरि त्यही पारित भएर जाने परिस्थिति देखिन्छ। अहिले केन्द्रीय कार्य समितिको बैठक जसरी चलिरहेको छ हेर्दाखेरि पनि तपाईँहरूले भने जस्तो निश्चित एकजना व्यक्ति वा एउटा समूहलाई यो हारको जिम्मेवारी दिएर अगाडि बढ्न सक्ने देखिँदैन। महासमितिको बैठक बोलाएर पनि तपाईँहरू यो हारको यति धेरै समीक्षा हुन्छ र यसले निर्णय गर्छ भन्ने कुरामा तपाईँहरू त्यति धेरै विश्वस्त हुनुपर्ने आधारै देखिँदैन तपाईँहरू के छ? हामीले छलफल नगरे पनि महासमितिको बैठकमा त सबै आउनुहुन्छ नि, उम्मेदवार भएका साथीहरू पनि आउनुहुन्छ, उम्मेदवार नभएका साथीहरू पनि आउनुहुन्छ होइन। यो जुन भने लामो समयदेखि पार्टी र लोकतन्त्रको लागि जेल जीवन बस्नुभएका मानिसहरू पनि आउनुहुन्छ, नयाँ पुस्ताका साथीहरू पनि आउनुहुन्छ, शहीद परिवारका सदस्यहरू पनि आउनुहुन्छ होइन। पार्टीमा सबै तहका मानिसहरू आउनुहुन्छ नि, आइसकेपछि हिजोको आज
240 निर्वाचन क्षेत्रबाट नै महासमितिमा बग्नु के छ भाग लिनुहुने मानिसहरू आउनुहुन्छ, उहाँहरूले आफ्नो धारणा त राख्नुहुन्छ नि, उहाँको धारणा राख्न त हामी रोक्न सक्दैनौँ। उहाँले धारणा राख्ने नै मात्रै हो र त्यो सुनवाई हुने भए त तपाईँ अहिले लगभग अधिकांश केन्द्रीय सदस्य नेताहरूले यो चुनावी हारको समीक्षा गर्नुभएको छ, यी कुराहरू नै कार्यान्वयन हुने सम्भावना देख्दैन। तपाईँहरू अनौठो नमान्नुहोला, अप्ठ्यारो नमान्नुहोला, तपाईँहरू प्रभावहीन जस्तो, अर्थहीन जस्तो हुँदै हुनुहुन्छ। तपाईँ युवा नेतृत्व, अरू नेतृत्व, जो संस्थापन पक्षले गरेका केही कमी कमजोरी औल्याउने तपाईँ नेतृत्वहरू अर्थहीन जस्तै तपाईँको धारणा, तपाईँको विषयवस्तु बन्दैछ। महासमिति बोलाएको त्यसको अर्थ के हुन्छ? महासमितिको अर्थ हुन्छ, महासमितिको अर्थ के हुन्छ भने महासमिति वैधानिक आधार हो। एउटा भनाइ के छ भने इफ विल नट इन्ड इलिगल कमिटिज देन इलिगल कमिटिज विल इन्ड अस। हामीले वैधानिक बाटोबाट जानुपर्छ। वैधानिक बाटो त महासमिति हो नि। महासमिति भनेको महाधिवेशन पछिको दोस्रो शक्तिशाली निकाय हो नेपाली कङ्ग्रेसको। त्यो शक्तिशाली निकायले एउटा निष्कर्ष त निकाल्छ नि, निकाल्दै निकाल्दैन भन्ने अनुमान गर्नु गलत हुन्छ। त्यसो भए सभापति अथवा संस्थापन पक्षको लाइन महासमितिको बैठक बोलाउन त्यति त्रसित हुनुपर्ने कारण के छ? त्यो त उहाँहरूलाई सोध्ने कुरा हो, मैले भन्न सक्छु। तपाईँलाई के लाग्छ, किन उहाँहरू फेरि आफू त्यो जिम्मेवारीबाट पन्सिनु खोजेको या समस्या आफूमाथि फेरि आइपर्छ भनेर उहाँ त्रसित हुनुहुन्छ? मैले अघि नै भने तपाईँलाई एउटा कथन छ कि इफ विल नट इन्ड इलिगल कमिटिज देन इलिगल कमिटिज विल इन्ड अस। त्यो सभापतिले स्वीकार्नुपर्छ अथवा अरूले स्वीकार्नुपर्छ त्यहाँको परिवेश भन्ने कुरामा त दुविधा रहेन, होइन? तपाईँहरूको तपाईँले भने जस्तो महाधिवेशन पछाडिको महासमिति नै हो, ठिक छ त्यो, तर यी पनि त समस्या समाधान होइन होला नि। नभए त समस्या समाधानको सवालमा त तपाईँको चाहिँ कोर टिम केन्द्रीय समितिले पनि त निश्चित निर्णय लिएर अगाडि बढ्न त सक्थ्यो। अनि हामीले त्यति मात्रै भनेका छैनौँ, महासमितिको बैठक अगाडि जस्तै पार्टीको अहिले जुन संरचना छ, हाम्रो विधानको संरचना के छ भने 240 निर्वाचन क्षेत्रलाई केन्द्रीकृत गरेर गरेको छ। तर राज्यको पुनर्संरचना कस्तो भयो भने 165 निर्वाचन क्षेत्र भयो नि प्रतिनिधि सभाको, प्रदेश सभाको 330 निर्वाचन क्षेत्र भयो। हिजो गाउँ विकास समितिबाट क्षेत्रीय प्रतिनिधि आउँथे, नगरपालिकाको वडाबाट आउँथे। हिजोका गाउँ विकास समितिहरू अहिले कुनै गाउँपालिकाको वडा होला या नगरपालिकाको वडामा गइसके। त्यसैले विधानमा के कस्तो किसिमको परिवर्तनहरू आवश्यक हुन्छन्, के कस्तो परिमार्जन र संशोधन आवश्यक हुन्छ, त्यसको लागि जिल्ला सभापतिहरूको राय लिन आवश्यक हुन्छ। त्यसैले जिल्ला सभापतिहरूको 77 जिल्लाका जिल्ला सभापतिहरूको एउटा भेला गरौँ महासमितिको बैठक अगाडि। त्यसपछि विधान संशोधन मस्यौदा गर्न आवश्यक हुन्छ, त्यो विधान संशोधनको लागि एउटा मस्यौदा समितिहरू निर्माण गरौँ भनेर हामीले यी कुराहरू भनिरहेका छौँ। नेतृत्व यी सहज अथवा एउटा राम्रो आगामी दिनको लागि राम्रो र एउटा संरचनागत हिसाबले जाने सवालमा पनि नेतृत्व भागिरहनुको कारण के देख्नुहुन्छ? त्यो विषय त उहाँहरूले भन्ने कुरा हो, होइन? अब त्यसमा त मैले जवाफ दिने कुरा भएन। मेरो एउटै धारणा के हो भने हामीसँग पर्याप्त वैधानिक बाटाहरू छ, विधानमा नै सबै कुराको व्यवस्था गरेको छ। त्यसैले हामी छलफल गरौँ, छलफल गरेर निष्कर्ष निकालौँ। विधान विपरीत तपाईँहरूका नेतृत्व किन अगाडि बढ्नु परेको? त्यसो भए हामीले के भनिरहेका छौँ भने विधानमा जुन व्यवस्था छ त्यो व्यवस्था अनुकूल हामीले एउटा निष्कर्ष निकालौँ। त्यो निष्कर्ष निकाल्नको निम्ति हाम्रो के साथ चाहिन्छ, के सहयोग चाहिन्छ हामी दिन तयार, किनकि यो काङ्ग्रेस हाम्रो हो, यो काङ्ग्रेस हामीले निर्माण गर्ने हो। भोलिको दिनमा पनि हामीले नै यो काङ्ग्रेसको लागि कसरी राम्रो हुनसक्छ, यो देशको नम्बर एक पार्टी कसरी बन्न सक्छ, त्यसमा हामीले नै हाम्रो लगानी गर्ने हो, हाम्रो योगदान दिने हो। त्यसैले हामी यो काङ्ग्रेस निर्माण गर्ने अभियानमा हामी साथ दिन तयार छौँ। त्यो भावी कार्यदिशा जुन छ, भावी कार्यदिशा पनि त्यस्तो बनाऊ ताकि नेपाली कङ्ग्रेस भोलिको दिनमा नम्बर एक पार्टी हुन सक्छ। जो अहिलेको मूल नेतृत्व बीचको जुन खालको टकराव छ नि, तपाईँको भनाइ सुन्दाखेरि, तपाईँको धारणा औपचारिक अनौपचारिक सबै धारणाहरू सुन्दाखेरि के लाग्छ, तपाईँहरू साँच्चै कङ्ग्रेस बनाउनु लाग्नु भएको जस्तो देखिन्छ? र जो नेतृत्व पङ्क्ति छ, मूल नेतृत्व पङ्क्ति, मूल नेतृत्व चाहिँ फेरि कङ्ग्रेस भत्के पनि भत्केस भनेर अगाडि बढेको जस्तो देखिन्छ? त्यस्तो होइन, त्यस्तो होइन। मूल नेतृत्व पनि काङ्ग्रेस बनाउने अभियानमै हुनुहुन्छ, उहाँहरू पनि काङ्ग्रेस। त्यसो भने उहाँहरूले भनेको बाटो तपाईँ किन नमान्ने? उहाँहरूले त ठिकै भनिराख्नु भएको होला, त्यसो भए त उहाँहरू पनि कङ्ग्रेस बनाउने अभियानमा हुनुहुन्छ भने त यतिकै जाँदा भइगयो नि त। विधान काङ्ग्रेसमा यत्रो लामो समयसम्म योगदान गरेको नेतृत्वहरू हुनुहुन्छ, होइन? लोकतन्त्रको लागि लामो समयसम्म जेल जीवन बस्नुभएका नेतृत्वहरू हुनुहुन्छ। त्यसै नेतृत्वहरू हाम्रो असल हुनुहुन्छ, नेतृत्वहरूलाई दोष दिने ठाउँ छैन। तर क्रियाकलाप जुन हुन्छ, क्रियाकलाप के हुन्छ भने क्रियाकलाप हेर्दाखेरि आउने दिनमा अहिले चुनाव त हारेको हो नि, क्रिया त त्यो हो नि, क्रिया भइसकेपछि प्रतिक्रिया त आउँछ नि, प्रतिक्रियालाई त सुन्नु पर्यो नि, होइन? त्यो क्रिया चुनाव हारेको
चुनाव हारेको हामीले ठहर गर्नै पर्छ. हामी चुनाव त हारेको हो नि, यो चुनाव हामी हारेको होइन भन्ने निष्कर्ष निकाल्यौँ भने हामी गलत के छ भने समाधानको बाटो खोज्न पुग्छौँ. चुनाव त हामी हार्यौँ, चुनाव हारिसकेपछि त्यो के कारणले हार्यौँ, त्यो कारणहरूको निराकरण के हुनसक्छ त्यो खोज्नु पऱ्यो. त्यसमा हाम्रो फरक मत हुनसक्छ र हामीले दिएको जुन बाटो हो त्यो बाटो चाहिँ भोलिको दिनमा नेपाली कङ्ग्रेसलाई नम्बर एक पार्टी बनाउनलाई सहायक हुनसक्छ भन्ने हामीले त्यो किसिमका दृष्टिकोणहरू दिएका छौँ. हामी अन्त्यमा छौँ. सठिकमा तपाईँहरूलाई चित्त बुझ्ने चाहिँ मूल नेतृत्व विशेष गरी सभापतिलाई यो चुनावी हारको सबै भार बोकाउनु पाए तपाईँलाई सन्तुष्ट मिल्थ्यो होला है? सठिकमा निष्कर्ष निकाल्न बाँकी छ, निष्कर्ष निकाल्न एउटा तपाईँको चाहना आशा चाहिँ त्यही छ होइन, त्यो समितिले एउटा निष्कर्ष निकाल्छ, त्यो निष्कर्षमा हाम्रो धारणा हामी केन्द्रीय कार्य समितिको बैठकमा राख्छौँ. हुन्छ, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद. धन्यवाद मिलनजी तपाईँलाई. दर्शकवृन्द, आज हामीले नेपाली कङ्ग्रेसभित्रको विवादको विषयलाई लिएर छलफल गऱ्यौँ र छलफलमा हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङ. र कार्यक्रम आजलाई यति नै बिदा दिनुहोस्. नमस्ते.